नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभाव्यस्य मातरम्। त आदरणीय महानुभाव, यो अध्यात्म सन्देश युट्युब च्यानलमा हामीलाई हेरिरहनुहुने, सत्सङ्गबाट लाभान्वित भइरहनुहुने सम्पूर्ण महानुभावमा म श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। त महानुभाव, हामी वैदिक सनातन धर्मका विशेषताहरूलाई केलाउँदै अघि बढिरहेका छौँ। हामीले ओमकारलाई किन मानियो, मन्त्रको प्रमुख बीज मन्त्र किन मानियो, पूर्व र परजन्म भनेको के हो, मृत्यु के हो, वेद कस्तो कुरा हो, यी तीनवटा विशेषताहरू हामीले समीक्षा गरेका छौँ। आजको सत्सङ्गको बसाइमा हामी चौथो वैदिक सनातन धर्मको चौथो विशेषता गाईलाई आमा मानियो। किन गाईलाई आमा मानियो भन्ने विषयलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। गाई कसरी प्रकट भइन्, गाईलाई आमा किन मानिएको हो, गाई दान किन गरिन्छ, ब्राह्मणलाई नै दान किन गर्ने, अरू कसैलाई दान गर्दा हुँदैन, यी तीनवटा जिज्ञासाहरूलाई यो मेरो सत्सङ्गले पक्कै पनि उत्तर दिनेछ। यो सृष्टिको प्रारम्भको कुरा हो। जुन प्रसङ्ग म भन्न गइरहेको छु, यो महाभारतको अनुशासन पर्व अन्तर्गत वशिष्ठ र सौदासका बीचमा भएको संवादमा यो व्याख्या भएको छ। ब्रह्माजीले यो सृष्टिको प्रारम्भमा ब्रह्माजीले दक्षलाई सृष्टि गर्न खटाए। दक्ष प्रजापतिले पृथ्वीमा सृष्टि गर्नुभयो, मानसिक सृष्टि गर्नुभयो, प्राकृतिक सृष्टि गर्नुभयो, वैकृतिक सृष्टि गर्नुभयो। त्यो सृष्टि मध्येको समुच्च सृष्टि मानव सृष्टि भयो। चेतना सम्पन्न, सबै प्राणीभन्दा उत्कृष्ट प्राणीका रूपमा मानवको सृष्टि भयो। तर मानवमा एउटा समस्या देखा पर्यो। जन्मिने बच्चाहरूलाई आमाले दिए खुवाएको दुधले नपुगेर शरीर अत्यन्त दुब्लो पातलो ऊर्जाहीन शरीर बन्यो। हड्डीहरू सबै खिएका, किनकि क्याल्सियमको कमी भयो, अरू ऊर्जा कमी भयो, बच्चालाई चाहिने ऊर्जा। दक्ष प्रजापति कहाँ सबै मानवहरू आएर सुनाए, हे प्रभु, हामीलाई त अत्यन्त समस्या भयो, सृष्टि अघि नबढ्ने भयो। अब दक्ष प्रजापति गएर यो परिघटना ब्रह्माजीलाई सुनाए। ब्रह्माजी पनि दुःखी हुनुभयो, मानवको सभ्यता अघि बढ्दैन कि भनेर। ब्रह्माजीको अगाडि एउटा सानो सुनको सकौरामा, यानि सकौरो भनेको कटौरामा अमृत राख्नु भएको थियो। त्यो अमृत उठाएर पिउनुभयो अनि लामो श्वास फेर्नुभयो खुइ गर्दै, किनकि मानव सभ्यता पनि नबढ्ने भयो। ब्रह्माजीलाई धेरै पीडा भयो। लामो श्वास फेर्दा श्वासबाट एउटी गाई प्रकट भइन्। तिनको नाम सुरभि रह्यो। सुरभि भनेको सुगन्ध हो। अमृतको सुगन्धबाट प्रकट भएकी हुनाले गर्दा यिनको नाम सुरभि रह्यो। अब ब्रह्मलोकमा यी सुरभिका कैयौं शाखा सन्तानहरू भए। यी प्रकट भएकी गाई कस्ती गाई थिइन् भन्दा जुरो ठुलो भएकी, बाटुला खुर भएकी, गलकम्बल सुन्दर भएकी, सिंह ठिक्कका भएकी, अग्लो स्वरूप भएकी र विशेष स्मरणीय विशेषता भनेको, स्मरण गर्न योग्य विशेषता भनेको, यी कराउँदाखेरि आम्मा आम्मा भन्थ्यो, अम्मा अम्मा भन्थिन्। यानि कि आमा आमा यिनको आवाज हुने। वास्तविक गाई त्यस्ता गाईहरू हुन्छन्। अहिले कैयौं अरू प्राणीसँग क्रस गरेर निकालिएका गाईहरू कसैका ढाड चुलेसीका जस्ता निहुरिएका, कोही कस्ता अनेक प्रकारका। तर यहाँ सक्कली गाईको कुरा हुँदैछ। यसरी गाई प्रकट भए। गाई ब्रह्मलोकमा धेरै बढे। एक दिन एउटी गाईको बाछाले गाईको दूध खाँदै थियो। बाछाले दूध खाँदा खाँदै मुखमा फिँज निस्क्यो। त्यो फिँज उडेर गएर कैलाशमा भगवान शिवका शिरमा लाग्यो। भगवान शिव रिसाउनु भयो, यो कसको फिँज आएर मेरो शिरमा लाग्यो, मेरो अपमान यत्रो हुन्छ। यसो हेर्दा गाईको बाछो खेद्न थाल्नुभयो। पछि आउनुभयो। गाई र बाछो दुवै डराएर चन्द्रमातिर भाग्न थाले। चन्द्रमा ब्रह्माजीका मनबाट प्रकट भएका चन्द्रमाका छेउमा जाँदा धवल श्वेत वर्णका चन्द्रमाको यी कपिला कैलो रङकी गाई सेतो रङतिर जाँदाखेरि यिनमा
टाटे पाङ्रे रङ भयो, चित्रा गौ भइन्। चित्रा भनेको हामीले बुझ्ने भाषा माली गाई भयो। ब्रह्माजीले सम्झाउनु भयो भगवान शिवलाई, प्रभु यी त परोपकारी गाई हुन्, यिनलाई यसै नखेदिदिनु होला र यिनको बाछाले खाएको फिज अशुद्ध हुँदैन। गाईका बाछाको जुठोलाई जुठो मानिँदैन। त्यसले गर्दाखेरि तपाईँ यसो नगरिदिनुहोस्। गाईलाई भन्नुभयो, हेर गौ, तिमी यो तिम्रो छोरो भगवान शिवलाई एउटा उपहार टक्र्याऊ। गाईले पनि उपहार टक्र्याइन्। भगवान शिवले त्यस दिनदेखि गोरुलाई आफ्नो वाहन बनाउनु भयो, यानि कि साँडे भगवान शिवको वाहन भयो। त्यस पछाडि यिनी गाई ब्रह्माजीले दक्षिणा दिए, कोही गाई कामधेनु स्वर्गमा पठाइदिनु भयो। ब्रह्माजीले तिनी गाईहरू पृथ्वीमा तिनीहरूकै सन्तान आए। यसरी गाई प्रकट भइन्। गाई त यसरी प्रकट भएकी हुन् सज्जन, मानवको सर्वदा कल्याणका निम्ति। त्यस पछाडि एक दिन देवताहरूले छलफल गरे। कालान्तरमा लामो समय बित्यो, यी त गाई प्रकट भएको कथा भयो। कालान्तरमा एक दिन देवताहरूले सल्लाह गरे, 33 कोटी हामी देवताहरू छौँ। 33 कोटी देवतामा कुन कुन देवताको नाम जानुन्, कसरी पूजा गरून्, मानवलाई पूजा गर्न समस्या होला भन्ने विचार गरेर देवताहरूले सल्लाह गरे, एउटा कुनै प्राणीका शरीरमा बसिदिउँ, जुन प्राणीको पूजन गर्नाले सबै 33 कोटी देवताको एकै ठाउँ पूजा गरेको महत्त्व झल्कियोस्। कस कहाँ बसौँ त? परोपकारी प्राणी अन्वेषण गर्दै जाँदा संसारमा सबभन्दा परोपकारी प्राणी गाई जतिको कुनै पनि भेटिएन। किनभने सज्जन, गाईले अमृत प्रदान गर्छ। त्यो गाईले दिएको दूध केवल दूध होइन, अमृत हो। आमाले दिएको दूध हामी 2 वर्ष, धेरै लामो खानेले 5 वर्ष दूध खाइएला। तर गाईको दूध त जन्मनुभन्दा अगाडि गर्भदेखि खाएको दूध मृत्युसम्म त खायौँ, मृत्युपरान्त पनि पिण्डको रूपमा, तर्पणको रूपमा गाईको दूध हामी स्वीकार गर्छौँ। त्यसले गर्दा गाईको दुधले नै हाम्रो जीवन प्रदान गर्छ। कति बच्चाहरूलाई आमाको दुध आएन भने गाईको दुध खुवाइदिन्छौँ। गाई नै आमा, त्यही भए वैकल्पिक आमा। फेरि गाईको सरल स्वभाव देवताहरूले विचार गरे। हेर्नुहोस्, हामी खान के गर्छौँ? केरा पाक्यो, गुदी जति हामी खान्छौँ। एक्काइयो गुदी कसैले पनि गाईलाई छुट्याउँदैन। बोक्रा जति गाईलाई, गहुँ फल्यो, पिठो जति त हामीले खायौँ, कुडा जति सबै गाईलाई, धान फल्यो, चामल जति हामीलाई, भुस जति गाईलाई, राम्रो जति हामी खाने, नराम्रो जति गाईलाई दिनु। तर सुखा रुखा कुडो जुठो सबै थो खाएर गाई के दिन्छन्? अमृत प्रदान गर्छ। तर गाईलाई जुठो दिनु हुँदैन, जुठो त कहिले पनि दिनु हुँदैन। तर कुडा खाएर अमृत प्रदान गर्ने, सुखा रुखा पराल खाएर दूध अमृत प्रदान गर्ने वाली गाई, यतिको परोपकारी कोही पनि छैन भन्ने विचार गरे र सारा देवताहरू गाईका शरीरमा बस्ने भए। निर्धारित समय बनाइयो, यति समय भित्रमा बस्ने। भोलिपल्ट सबै देवता र त्यो निर्धारित समयमा गाईका शरीरभरि बसे। गाईको शरीर सबै 33 कोटी देवताहरूले भरिसक्यो। 2 देवीहरू आउन ढिलो भयो। ती देवीहरू थिए गंगा र लक्ष्मी। गंगा र लक्ष्मीले त बस्ने ठाउँै कहीँ शरीरमा हेरे, रौँ रौँ भरियो, सिङमा बसे, पुच्छरमा बसे, कुनै ठाउँ पनि खाली छैन, कहाँ बसौँ विचार गरे। त्यतिखेरै भगवान शिवले गंगालाई भन्नुभयो, हेर गंगा, तिमी कहीँ बस्ने ठाउँ देखिनौ? भन्दाखेरि यिनले भने 2टा ठाउँ त बाँकी छन् प्रभु। कहाँ कहाँ? गौत आउने ठाउँ र गोबर आउने ठाउँ। भनेपछि त्यसो भए गौत आउने ठाउँमा बस गंगा, तिम्रो कल्याण हुन्छ त्यही बस। अरू सम्झाउनु भयो। हेर, यता भगवान विष्णुले लक्ष्मीलाई सम्झाउनु भयो, हेर लक्ष्मी, तिमी त मेरी प्राण प्यारी पनि हो, मेरो बाणीलाई तिमी कहिले उल्लङ्घन गर्दिनौ, तिमी गोबर आउने ठाउँमा बस। देवीहरू सङ्कोच मान्दै थिए।
भगवान शिवले भन्नुभयो, हेर्नुहोस् एउटा कुरा ख्याल गर्नुपर्छ, बुद्धिमानीले कहीँ स्थान प्रदान हुँदैन, स्थिति प्रदान हुन्छ। व्यक्तिले एउटा यो स्मरणीय कुरा हो, ठाउँ परिवर्तन गरेर व्यक्ति परिवर्तन हुँदैन, स्थान परिवर्तन होइन, स्थिति परिवर्तनमा जोड दिनुपर्छ। त्यसले गर्दाखेरि ठाउँ बदल्दैमा मान्छे अल्छी, मान्छे जाङ्गलिलो भइहाल्ने होइन। स्थिति बदल्यो भने जहाँ बसिया छ त्यही राम्रो हुन्छ। आचरण बदल्नु पर्यो। त्यसले गर्दाखेरि राम्रो स्वभाव भएको कोही बस्यो भने त्यो नराम्रो ठाउँ पनि राम्रो बन्छ। गङ्गा गएर गौत आउने ठाउँमा बसिन्, लक्ष्मी गएर गोबर आउने ठाउँमा बसिन्। अब सज्जन यता त्यही भएर गङ्गा बसेकाले गर्दा त्यस दिनदेखि गाईको गौत अतिशय पवित्र भयो। गौत गङ्गा जल जतिकै पवित्र। त्यही भएर हरेक सुतकबाट मुक्त हुनका लागि हरेक कार्यको प्रारम्भमा हामी गौत खाएर, पञ्चगव्य खाएर यज्ञलाई प्रारम्भ गर्छौँ। यता जहाँ गोबर आउने ठाउँमा लक्ष्मी बसिन्, त्यस पछाडि यी देवताहरू बसिएकी गाईले गोब्र्याइन्, गोबर छोडिन्। त्यो गोबर दिँदा पहिलो गोबरबाट बिल्व वृक्ष प्रकट भए, उम्रियो। जुन बिल्व वृक्ष भगवान शिव यति प्रसन्नताका साथमा स्वीकार गर्नुभयो, यी गङ्गा र लक्ष्मीले भनेको मानेकाले गर्दा भगवान शिव प्रसन्न भएर वृक्ष लिएर जानुभयो कैलाशमा। त्यस पछाडि गोबरबाट उम्रिएको बिल्व वृक्ष रह्यो। पछि देवताहरूले सोधे, प्रभु तपाईँ के चढाउँदा सबभन्दा प्रसन्न हुनुहुन्छ भन्दा भगवान शिवले भन्नुभयो, म त सबभन्दा प्रसन्न यो बिल्व वृक्षको पत्ता 3वटा, मेरा सत्वरज तमगुण यी 3टा गुणको प्रतीक भएको त्रिशूल जस्ता 3टा पत्ता भएको एउटा मात्रै बिल्व पत्र मलाई अर्पण गर्यो भने पनि म प्रसन्न हुन्छु। त्रिदलम त्रिगुणाकारम, 3टा त्रिगुणाकारम, 3टा गुणको आकार भएको त्यो एउटै मात्रै बिल्व पत्र चढायो भने त्रिजन्म पाप संहारम बिल्वमेकम शिवार्पणम, 3 जन्मको पाप हरण गरिदिन्छु। भगवान त्यति प्रसन्न हुनु। त्यहाँबाट देवताहरूले बिल्व वृक्षको एउटा बिरुवा लिएर आए, देवताहरूले पृथ्वीमा छोडिदिए। आज पनि बिल्व वृक्ष हामीसँग छँदैछ भगवान शिवलाई पूजन गर्ने। बिल्व वृक्षका कैयौँ चिजहरू, पत्तादेखि लिएर हरेक चिजहरू औषधि, आयुर्वेद विज्ञानमा कैयौँ चिजका औषधिहरू छ। तसर्जन यसरी बिल्व वृक्ष प्रकट भए र गाईको गौत र गोबरबाट बनिएका फलिएका पृथ्वीमा गोबर र गौत लगाइयो र केही उत्पादन गरियो भने त्यहाँबाट उत्पादन भएको जे अन्न बाली फल्छ त्यो सबै औषधि हो, जसलाई अर्गानिक अन्न बाली भनिन्छ। त्यो हाम्रो शरीर मैत्री फल्छ। त्यहाँ शरीरलाई कुनै प्रकारको रोग हुँदैन। र गाईको शरीरलाई कसैले सुमसुम्यायो भने 33 कोटी देवता सुमसुम्याएको फल मिल्छ। 33 कोटी देवतालाई स्पर्श गरेको फल मिल्छ। गाईलाई पूजा गर्यो 33 करोड देवताको पूजन गरेको फल मिल्छ। र अहिले विकसित मुलुकमा एउटा मिडिया मार्फत हामीले सुन्न पायौँ, तपाईहरुले पनि सुन्नु भएको छ, कम्युनिकेसन भनेर। गाईसँग गएर एकछिन अँगालो लगायो, गाईलाई सुमसुम्यायो, गाईसँग आधी घण्टा जति बस्यो त्यसरी भने त्यो एक प्रकारको थेरापी हुने र मानसिक रोग निको हुने तथ्य समेत पुष्टि भइसकेको छ। हाम्रा पुर्खाहरू त्यसै निरोगी होइनन्। गाईको गोबर सोर्नुहुन्थ्यो, गौत उठाउनुहुन्थ्यो, गाईको शरीर सुमसुम्याउनुहुन्थ्यो, गाईका गोठमा गएर सेवा गर्नुहुन्थ्यो। त्यही भएर हाम्रा पुर्खाहरू अहिले पनि कतिले गरिरहनु भएको छ सेवा। अहोभाग्य हो। जसले सेवा गर्दै हुनुहुन्छ हीनता बोध नगर्नुहोस्। धन्न हामीले यो सेवा गर्ने सौभाग्य पायौँ। यत्रो देवताको सेवा। मान्छे निरोगी हुन्छ, मानसिक रूपमा स्वस्थ हुन्छ। मानसिक रूपमा स्वस्थ भएको व्यक्तिले नि संसारमा प्रगति उन्नति गर्न सक्छ। अब सज्जन यही गौको सेवा गरेर रघुवंश महाकाव्यमा कालिदासजीले यही कुरा प्रस्तुत गर्नुभयो। दिलीपका छोराछोरी नहुँदा, पुत्र नहुँदा गौको सेवा गरेर यिनले रघु जस्तो एउटा सम्राट छोरो प्राप्त गरे।
सन्तति नहुने व्यक्तिले पनि गाईको सेवा गर्यो, गाईको सेवा पुरी गर्यो भने सन्तति प्राप्त हुन्छ। सम्पत्ति नहुनेले सम्पत्ति लाभ गर्छ। अब म छोटोमा हजुरहरूलाई एउटा कुरा बुझाउँ। गाई दान किन गरिएको? अब गाईलाई आमा त यस अर्थमा मानिएछ, आमाको दुध केही दिन मात्रै खाइयो, तर गाईको दुध जन्म पूर्वदेखि प्रारम्भ गरिएको, मृत्यु पछाडि पनि पिण्डको रूपमा स्वीकार गरियो। त्यसैले गर्दा गाई आमा भइन्। अब गाई दान किन ब्राह्मणलाई गर्ने, यो कुरा सुनाउँछु। एकपल्ट महर्षि च्यवनले विचार गर्नुभयो जलमा डुबेर तपस्या गर्नु पर्यो भन्ने। गंगा र यमुनाजीको सङ्गम भएको गंगा यमुना सङ्गममा तपस्या गर्नुभयो, 12 वर्षसम्म तपस्या। त्यहाँनिर भित्र माछाहरू आएर च्यवन ऋषिका दारीमा लागेका लेउमा बस्न थाले, शरीरमा आएर बस्न थाले, मित्रवत व्यवहार भयो। एक दिन माछा मार्ने मसेराहरू गएर यसो हेरे, माछा भएको देखे, जाल हाने, जाल ताने, जोडसँगले जाल तानेर बाहिर निस्किँदा त कैयौँ माछाहरू निस्किए। जाल खोल्दा त एकजना ऋषि पनि निस्किए। यी तपस्वी ऋषि। सबै मत्स्यराहरू डराए। त्यस पछाडि ऋषिका शरणमा पर्न थाले, काम्न थाले। दिनभरिको उद्यम थियो मत्स्यराहरूको, सामान्य कुरा थिएन। च्यवन ऋषिले सोध्नुभयो, सज्जन किन तिमीहरू यसरी डराएर मेरा चरणमा आएका? ऋषि ईश्वर हामीलाई माफ गर्नुहोस्। त्यतिखेर के भन्नुहुन्छ ऋषि? तपाईहरुलाई माफै भयो, एउटा काम गर्नुहोस्, सप्तपदी मैत्री कोहीसँग 7 कदम सँगै हिँड्यो भने त्यो मित्रता कायम हुन्छ, हाम्रो धर्मले त्यो भन्छ। तसर्थ यी माछाहरू त मसँग 12 वर्षदेखि सँगसँगै बसेका छन्। कति मरे यिनीहरूका वंशहरू, कति फेरि जन्मिए। त्यसले गर्दा यिनीहरू मेरा शरणमा रहेका माछाहरूलाई तपाईहरु भनेको मान्नुहुन्छ भने छोडिदिनुहोस्। मत्स्यराहरूले पनि ऋषि वाक्यलाई मानेर माछा पानीमा छोडिदिए। ऋषिले यस पछाडि भन्नुभयो, हेर अब तिमीहरू के गर, तिमीहरूको त दिनभरिको शिकार हो, घरमा बाबा आमा बस्नु भएको होला, बुढाबुढी हुनुहुन्छ होला, छोराछोरी मसिना होला, तिमीहरू त लगेर खुवाउनु पर्यो। त्यसले गर्दा तिमीहरूको शिकार अब छैन, तिमीहरू मलाई नै शिकार गर, लगेर मलाई नै बाँडीचुँडी खाओ। मत्स्यराहरू त थरथरी काम्न थाले, ऋषिको कुरा के हो? थरथरी काम्न थालेपछि भन्नुभयो, त्यसो भए होइन, तिमीहरू त्यसरी त्यो काम गर्न सक्दैन भने अर्को काम गर, तिमीहरूका राजालाई बोलाएर ल्याऊ। अब राजा बोलाउन भनेर पठाउनु भयो। यतिखेर भारतवर्षका प्रतापी राजा, सशरीर स्वर्ग जाने राजा नहुष राजा शासन गर्थे। नहुष राजालाई निवेदन गरे। नहुष राजा आफ्ना मन्त्री, गुरु, पुरोहित सबैका साथमा सम्राट राजा आए। च्यवन ऋषिका शरणमा परे। च्यवन ऋषिलाई आएर नमन गरेर भने, हे यी मत्स्य र मेरा प्रजाहरूले तपाईलाई चाहिँ अपमान गरेछन्, ऋषिश्वर तपस्या भङ्ग गरिदिए, माफी दिनुहोस्, के गर्नुपर्छ मलाई भन्नुहोस्। च्यवन ऋषिले भन्नुभयो, हेर ठिकै छ, तिमीले त माफी दिनु र यी बिचराको दिनभरिको शिकार हुँ म, मेरो मोल गरेर हेर्नुहोस् राजन, यिनीहरूलाई त्यो सम्पत्ति दिएर पठाउनुहोस्, किनकि दिनभरि यिनीहरूले प्रयत्न गरेका छन्। त्यतिखेर राजाले अब मोल गर्नुपर्ने भयो, ऋषिको मोल। राजाले सहज रूपमा बोलिदिए, दिनभरि यिनीहरूले अब तपाईको किम्मत कति थोरै भन्नु, 10,000 स्वर्णिम मुद्रा दिन्छु महाराज। ऋषि खित्का छोड्न थाले, मेरो मोल 10,000? होइन महाराज, राजा नहुष राजा डराए, होइन 1 लाख बोल। अब यस पछाडि भन्नुभयो, ए राजन, मसँग त वेदका ऋचाहरू छन्, एउटा मन्त्रको शक्ति देखाइदिउँ, 1 लाखको मात्रै शक्ति छ। फेरि भने होइन महाराज, त्यसो भए 1 करोड स्वर्ण मुद्रा दिन्छु यिनीहरूलाई। फेरि ऋषिले भन्नुभयो, यस्तो मोलतोलसँग तिम्रो सम्भव हुन्छ? तिमीले के वेदका मन्त्रहरूलाई त्यसरी तौलिएका? म त कहाँ एक्लो छु त, म भित्र वेदका ऋचाहरू छ। मेरो राज्य आदि राज्य भयो महाराज, राज्यले पनि हुँदैन, तिमीले वेदका मन्त्र त्यसरी किनबेच गरेर सक्छौ? मोलतोल हुन्छ ब्रह्माण्डमा? त्यसो भए के गरौँ? हात जोडेर च्यवन ऋषिलाई यी राजा नहुषले भन्नुभयो, मलाई 1 दिनको समय दिनुहोस् महाराज, म के द्वारा ऋषिको मोल चुकाउन सक्छु म खोजी गर्छु। ऋषिले पनि समय दिए। यहाँबाट सिधै एकजना मुनि कहाँ गए, जो गौपुत्र गाईका पुत्र थिए भनेर लेखिएको छ। यी ऋषि कहाँ गएर सोधे, हे ऋषिश्वर, एकजना ब्राह्मण, एक ब्रह्मर्षिको मोल के हुन्छ, कति हुन्छ, केले मोल चुकाउन सकिन्छ? यतिखेर यिनले बताउनुभयो, मोल चुकाउनका लागि
अरू केहीले वेदका ऋचाहरू हुन्छन् ब्राह्मण ब्रह्मर्षिसँग, केहीले मोल चुकाउन सकिँदैन। एउटी गाई लगेर दान गर। त्यस पछाडि नहुस राजा भोलिपल्ट एउटा कैलो वर्णकी गाई, भर्खर ब्याएकी पहिलो वेदकी गाई लिएर गई। मुस्कुराउँदै ऋषिलाई गएर, ऋषि स्वर मैले यसरी गौ लिएर आएँ, तपाईँको मोल यहीँबाट चुकाउन चाहन्छु। ऋषिले यतिखेर भन्नुभयो, ठिकै छ, मात्रै कुरा बुझ्यो, म त यो कुरा मात्रै बुझाउन चाहन्छु। राजाले यी मत्स्यराहरूलाई पनि पर्याप्त सम्पत्ति दिएर पठाउनु भयो। गाई ऋषिलाई सुम्पिनु भयो। त्यसपछि च्यवन ऋषिले सम्झाउनु भयो, राजन, यो गाई ब्रह्मर्षिलाई दिइन्छ, ब्राह्मणलाई प्रदान गरिन्छ, वैदिक ब्राह्मणलाई। किन भन्दा संसारमा वेद प्रकट भएपछि सयज्ञ पुरो सृष्ट्वा पुरोवाच प्रजापति, सयज्ञ प्रजा सृष्ट्वा यज्ञ सहित प्रजालाई सृष्टि गरेर ब्रह्माजीले के भन्नुभयो, हेर प्रजा हो, यज्ञ पनि सँगै सृष्टि भएको थियो, तिमीहरू यो यज्ञ गर, यज्ञले देवतालाई तिमीहरू पूजन गर, देवताले तिमीहरूलाई अनुकूल वातावरण सृजना गर्छन्। परस्परम भावयन्त श्रेय परमवाप्स्यथ, देवताहरूले तिमीहरूको उपकार गर्नेछन्, तिमीहरू देवताको आस्था गर्नेछौ। ब्रह्माजीले यसरी आदेश दिनुभएको थियो। त्यसले गर्दा ब्राह्मणहरूसँग मन्त्र हुन्छन्, वेदका मन्त्रहरू, अनि यज्ञ सम्पादन गर्न यज्ञको हवनीय द्रव्य गाईसँग हुन्छ। किनभने सज्जन, यज्ञमा गाईको दूध, दही, घिउ अनिवार्य चाहिन्छ, अनि गौत र गोबर यो पनि नभई हुँदैन। पञ्चामृत पनि गाईबाट, पञ्चगव्य पनि गाईबाट प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यज्ञ सम्पादन गर्नका लागि ब्राह्मणलाई गौदान गरिन्छ। ब्राह्मणसँग मन्त्र, हवन गर्ने पदार्थ, अर्पण गर्ने पदार्थ गाईसँग हुन्छ। गाईको हव्य गव्य र ब्राह्मणका मन्त्रको तालमेल भएपछि यज्ञ सम्पादन हुन्छ। त्यही भएर ब्राह्मणलाई गाई दिने पद्धति बसेको हो। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धन, भगवद् गीता 3 अध्याय 9 श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यज्ञभन्दा बाहिरको कर्म त यो संसारमा बन्धनको कारण हो। त्यसले गर्दा यज्ञकै लागि हरेक काम गरिन्छ। र ब्राह्मणलाई नि गाईदान गर्नुको कारण ब्राह्मणले यज्ञ गरून् भनेर हो। ब्राह्मण यज्ञ गर्दैनन्, वेदका ऋचा पढेका छैनन्, वेदाध्ययन गर्दैनन्, स्वाध्यायनमा प्रमादः, स्वाध्यायमा प्रमाद गर्छन् भने ती ब्राह्मणलाई गौदान गर्न योग्य हुँदैन भनेर शास्त्रमा लेखिएको छ। तपस्रुत ब्रह्मवदान्य सदभ्य प्रादाम युवाभ्यो द्विजपुङ्गवेभ्य, भागवत 10 स्कन्द 64 अध्यायको 14औं श्लोक। तपस्या श्रुत भनेको वेद, ब्रह्म वदान्य सद्भ्य, अनि ब्रह्म चिन्तन ध्यान, ब्रह्म भनेको ब्रह्म गायत्री चिन्तन, अनि सद्भ्य सत्पदार्थको चिन्तन गर्ने ब्राह्मणलाई गौदान गर्नुपर्छ। त्यही भएर ब्राह्मणलाई गौदान गर्नुको कारण ब्राह्मणले गौ सेवा गरेर यज्ञ गरून् भनेर। ब्राह्मणले पनि गौ पाउने बित्तिकै त्यही किलाबाट बेच्नु हुँदैन। किनबेच अहिले त विनिमय छ, सामाजिक रूपमा विनिमय गर्ने विधि प्राप्त गर्दा गर्दै त्यही बेच्यो भने त्यो ब्राह्मणलाई सबभन्दा ठुलो दोष लाग्छ। ब्राह्मणले एक त गाई बेच्नै हुँदैन। यसरी गाई दान गर्ने पद्धति बसेको हो। त सज्जन, यसरी गौलाई आमा मान्नुको कारण गाईले हामीलाई अमृत प्रदान गर्छिन्। आमाको दूध त छोटो समय खाइन्छ। संसार सृष्टि दूधबाटै हुन्छ। हरेक अन्नबालीमा पहिले दूध हुन्छ, अनि मात्रै चामल हुन्छ। धान फुल्यो दूध, मकै पनि दूधबाट मकै बन्छ। फलफुल पनि पहिले काँचो हुँदा यसो कोट्या भने दूध निस्किन्छ सेतो। जीवन दूधमा जीवन छ। त्यसले गर्दा गाईको दूधले हामीलाई जीवन प्रदान गर्छ। गाईको दूधले हाम्रो शरीरमा ऊर्जा प्रदान गर्छ। गाईको घिउले कति रोगहरू शमन गर्छ। गाईको 13-14 घण्टाभित्रको दही प्रतिदिन 1-1 चम्ची खायो भने पेटका विकारहरू विनाश हुन्छन्। कैयौँ गाईका दुधको औषधि, गाई गोरसको औषधि मानिएको छ गोरसलाई। र गाईको गोबर र गहुँतले
पृथ्वीलाई उर्वरा, ऊर्जाशील, शान्ति प्रदायक, शान्ति हृदय, देउहु शान्ति अन्तरिक्षम शान्ति त गाईको गोबर लगाएपछि मात्रै हुन्छ पृथ्वीमा। गाईको गोबरबाट उत्पादन भएका सागसब्जीहरू स्वीकार गर्ने व्यक्तिलाई रोगहरू लाग्दैनन्। त्यसैले गर्दा गाईलाई हामीले आमा मानेको हो, गौ माता भनेर हामी पूजन गर्छौँ, सेवा गर्छौँ। अनि गाई ब्राह्मणलाई यज्ञका लागि भनेर गौदान गरिएको हो। यसरी मैले आज यो गौदान, गौको सेवा गर्नु, गो सेवा गर्नु वैदिक सनातन धर्मको अर्को एउटा चौथो विशेषता हो। यो चौथो विशेषता गाईको सेवाको विशेषता। अब त सहरीकरण बढ्दै गएपछि, औद्योगिकरण बढ्दै गएपछि गौ सेवा पनि घट्दै गयो। घरै पछि पहिले गाई हुन्थे, अहिले अभाव भयो। गौ सेवा गर्न मन लाग्दाखेरि अहिले कति सङ्घ संस्थाहरूमा गाईहरू राखिएका हुन्छन्, गौशालामा हुन्छन्, त्यहाँ गएर पनि सेवा गर्न सकिन्छ। कुँडो पुर्याएर त्यहाँनिर पराल किनेर नुन पुर्याइदिएर चोकर दिएर गाईको सेवा हुन सक्छ सजल। त्यसरी पनि हामीले वैकल्पिक मार्गहरूद्वारा पनि हाम्रो गौको सेवन गर्ने, सेवा गर्ने हाम्रो पद्धति वैदिक सनातन धर्मको एउटा विशेषता भएकाले गर्दा त्यो सेवा हामीले छोड्नु हुँदैन। यसरी गौ सेवाको विषयलाई यहाँनिर चर्चा गरिएको छ। र अब विदेशका कैयौँ अनुसन्धानहरूले पनि कम्युनिकेसन, गाईसँगको संसर्गले मानसिक रोग तनाव समेत मुक्त हुने कुरालाई पुष्टि गरेका छन्। यसरी आज मैले यो गौ सेवा वैदिक सनातन धर्मको एउटा मूल विशेषताको रूपमा मैले यहाँनिर प्रकट, गाईको प्रकट, गाईकोलाई किन आमा मान्ने, किन गौ माता भनिन्छ भन्ने विषयवस्तु र ब्राह्मणलाई नै किन दान गरिएको भन्ने कुरालाई मैले यो आजको बसाइमा समालोचना गरेँ। अब अर्को खण्डमा, अर्को बसाइमा किन हामीले ढुङ्गालाई पूजा गर्यौँ, मूर्ति पूजा किन गर्यौँ, यसको अत्यन्त गहनतम विशेषतालाई म उजागर गर्नेछु भन्दै आजको प्रवचन श्रृङ्खला यहीँ पूर्ण भएको कुरामा सबैलाई हार्दिक